नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म प्रभा राउत र म हृदय रिमाल। अकाउन्टेबिलिटी ल्याब र प्रदेश एफएम 105 मेगाहर्जले संयुक्त रूपमा उत्पादन गरेको रेडियो कार्यक्रम पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाबदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको पहिलो अंक रेडियो पत्रिका पद्धति आजदेखि हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म यसै समयमा प्रसारण हुनेछ। यो कार्यक्रमको पुनः प्रसारण तपाईँले मंगलबार दिउँसो 2:15 बजेदेखि 2:45 बजेसम्म सुन्न सक्नुहुनेछ। कोरोना महामारीका कारण अहिले संसारका अधिकांश मुलुकहरूले नराम्रो असर भोगिरहनु परेको छ। त्यसबाट नेपाल पनि अछुतो छैन। कोरोना महामारी र त्यसबाट उत्पन्न अवस्थाले प्रभाव नपारेको सायदै कुनै क्षेत्र होला। नागरिकको जीविकोपार्जनदेखि राज्यको अर्थतन्त्रसम्म कोरोना महामारीका कारण आक्रान्त छ। रेडियो पत्रिका पद्धतिभित्र कोविड बुलेटिन, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाज समेटिनेछन्। नागरिक आवाजको खण्डमा तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि तपाईँले आजको कार्यक्रम सुनिसकेपछि अन्तिम 10 मिनटको अवधिमा हाम्रो टेलिफोन नम्बर 0883522026 फोन गरी आफ्ना विचार तथा धारणा राख्न सक्नुहुनेछ। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्वबीच सहकार्यको सेतु पहिल्याउने अभियान हो। कोरोना महामारीका कारण नागरिकमा परेको असरलाई 3 तहमा रहेका सरकारले कसरी सम्बोधन गरिरहेका छन्, त्यसबारे नागरिकहरू के भन्छन्, स्थानीय तह मार्फत गाउँ गाउँमा पुगेको सरकारले नागरिकका आवश्यकतामा कस्तो भूमिका खेलिरहेको छ, कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चबाट नागरिकले कस्तो अनुभूति गरिरहेका छन्, यिनै प्रश्नको जवाफमा केन्द्रित रहनेछ रेडियो पत्रिका पद्धति। आज कार्यक्रमको पहिलो अंक, आजको अंक हामीले कोरोनाको प्रभाव सम्बोधनमा सरकारले गरेको खर्चको अर्थमा केन्द्रित रहेर तयार पारेका छौं। सरकारले गत साउन महिना अन्त्यसम्म कोरोना महामारीका सन्दर्भमा 13.37 अर्ब रुपियाँ खर्च गरेको छ। खर्चको सबैभन्दा ठूलो हिस्सा अर्थात 45% रकम स्थानीय सरकार मार्फत खर्च भएको छ भने कर्णाली प्रदेश सरकारले 11% रकम खर्च गरेको छ। कार्यक्रम सुरु गरौं कोविड बुलेटिनबाट। बुलेटिन भन्दै हुनुहुन्छ साथी सीता आचार्य। नेपाल सरकारले विद्यालय खोल्न अनुमति दिएसँगै अहिले देशभर विद्यालय धमाधम सञ्चालनमा आइरहेका छन्। 8 महिनाको अन्तरालमा विद्यालय सञ्चालनमा आएपछि यति बेला शैक्षिक क्षेत्रमा बिस्तारै शिक्षण क्रियाकलापको चहल पहल बढ्न थालेको छ। धुलो माटोसँगै खेल्दै आएका बालबालिकाले विद्यालय देख्न पाएका छन्। सहरमा कोठा लिएर बस्ने बालबालिका गाउँबाट तल झर्ने क्रम चलेको छ। अभिभावक आफ्ना नानीहरू विद्यालय पठाउन पाउँदा निकै खुसी भएका छन्। गाउँबाट दक्षिण झर्नेको लर्को निरन्तर देखिएको छ। पढ्ने सिलसिलामा होस् या व्यापार व्यवसाय का लागि हिमाली भेगबाट ओर्लिनेहरूको घुइँचो बढ्दै जाँदै यति बेला यातायात व्यवसायलाई भ्याइ नभ्याइरहेको छ। दैनिक सयौंको संख्यामा हिमाली बासिन्दा फापर, सिमी, चामल, ओखर, स्याउ लिएर ओह्रालिँदै गरेका दृश्यहरू जति पनि देख्न पाइन्छ। यता गाउँहरू भने सुनसान हुन थालेका छन्। घर परिवारका सदस्यहरूको लुगाफाटोका लागि तराई झर्ने र कालो पहाड उग्लने वर्षेनीको हिमाली बासिन्दाहरूको बाध्यता यो वर्ष पनि छुटेन। कोरोना महामारी भन्दा घाँस र कपासको समस्या टार्न मन मस्तिष्कमा कोरोनाको डहर पालेर भए पनि घर छोड्नुको छैन कर्णालीवासीलाई। साबिक कर्णालीका 4 जिल्लाका बालबालिकालाई यो महिना शैक्षिक सत्रको अन्त्य हो। यो कठोर चिसोमा हिमाली विद्यालय खुल्दा पहाडी, भित्री मधेस र तराईका बालबालिकाका लागि अनुकूलित वातावरण भए पनि त्यहाँका बालबालिकाका लागि भने यो निकै प्रतिकूल समय हो। जाडो हुने भएरै नेपाल सरकारले हिमाली जिल्लामा मंसीलाई शैक्षिक सत्रको अन्तिम बनाएर पुष र माघ 2 महिना बिदा दिँदै आएको छ। कोरोना महामारीले ल्याएको विषम परिस्थितिका कारण नेपाल सरकारको निर्देशनमा स्थानीय सरकारले विद्यालय खोलेका छन्। यद्यपि हिमाली जिल्लाका लागि यो याममा विद्यालय खोल्नु बाध्यकारी नै ठानिन्छ। मङ्सिर लागि यता कर्णाली प्रदेशका हिमाली जिल्ला हुम्ला, मुगु, डुल्पा, जुम्लाको न्यूनतम तापक्रम -मा झरेको छ। कोरोना
कोरोनाको जोखिमलाई ध्यानमा राखेर सामुदायिक विद्यालयलाई क्वारेन्टाइन बनाएको र पछिल्लो समय विद्यालय सञ्चालन गर्दा संक्रमण फैलिने भन्दै त्यसको रोकथाम तथा न्यूनीकरणका लागि लेग्वेसी नगरपालिकाका विभिन्न विद्यालयमा सञ्चालित आयोजनाको अनुगमन गरिएको छ। कोविड 19 तयारी तथा प्रतिकार्य परियोजना अन्तर्गत हात धुने स्थल निर्माण कार्य युनिसेफ नेपालको सहयोगमा सुन्दर नेपाल संस्थाको पहलीकरणमा नगरपालिकाका दुई विद्यालयमा हात धुने स्थान, शुद्ध खानेपानीका लागि पानी शुद्ध गर्ने मेसिन जडान भएको हो। नगरपालिकाको वडा नम्बर 1 रहेको आदर्श माध्यमिक विद्यालयमा 6 धारासहित पानी शुद्ध गर्ने मेसिन जडान गरिएको छ भने सोही नगरपालिकाको वडा नम्बर 4 रहेको जीवनज्योति माध्यमिक विद्यालयमा अत्याधुनिक पानी शुद्ध गर्ने मेसिन र 6 धारा जडान गरिएको छ। सुन्दर नेपाल संस्थाका कार्यकारी निर्देशक भूपेन्द्र कडेलका अनुसार आदर्श माविमा झण्डै 4 तथा जनज्योति माविमा 4.5 लाख भन्दा बढीको सामग्री हस्तान्तरण गरिएको छ। कोरोना भाइरस संक्रमणको कारण 9 सुनसान रहेको कर्णालीका पर्यटकीय क्षेत्रहरू खुलेपछि चहल पहल बढ्न थालेको छ। सुर्खेतको काँक्रे बिहार, बुलबुले र देउती बजै, मुगुको राराताल, डोल्पाको सेफोक सुन्डुताल, सल्यानको कुपिन्डे दह खुला गरिएपछि चहल पहल बढेको हो। लकडाउन खुलेसँगै हवाई र सड़क मार्गबाट रारा जानेहरू बढेका छन्। 1 यता सुर्खेत सहित जुम्ला, कालीकोट, बाँके, बर्दिया, रूपन्देही, कैलाली लगायत जिल्लाबाट कर्णाली घुम्न आउनेहरूको संख्या बढ्दै गएको छ। कर्मचारी, व्यापारी र विद्यार्थी समूहमा घुम्न आउन थालेपछि यहाँका पर्यटन स्थलमा हल पहल बढेको वीरेन्द्रनगर नगरपालिका 9 वडाध्यक्ष सुरेश मानन्दरले बताउनु भए। मानन्दरका अनुसार सुर्खेत पुगेपछि थोरै समयमा धेरै पर्यटकीय स्थलको घुमघाम गर्न सकिने भएपछि भीड़भाड़ बढ्न थालेको हो। देउती बजैमा बिहान भीड़भाड़ लाग्छ भने काक्रेबिया र बुलबुले तालमा दिउँसो पर्यटकीयहरू घुम्न जाने गरेका छन्। यी तीनै स्थलमा दैनिक 800 भन्दा बढी पर्यटकहरू आउने गरेको वडाध्यक्ष मानन्दरले बताउनु भए। काक्रेबियासँगै बुलबुले ताल अवलोकन गर्नका लागि विभिन्न जिल्लाबाट घुम्ने आउनेको संख्या बढ्दो रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोविड 19 नियन्त्रणका लागि प्रदेश सरकारले कर्णालीका 79 स्थानीय तहलाई 13 करोड़ बढी रकम हस्तान्तरण गरेको छ भने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको व्यवस्थापनमा 2 करोड़ बढी रकम खर्च गरेको छ। अबको क्रममा प्रस्तुत छ गत आर्थिक वर्षमा कर्णालीका स्थानीय तहमा प्रदेश सरकारले कोरोना नियन्त्रणका लागि विनियोजन गरेको बजेट र त्यसले नागरिकलाई पुर्याएको राहतबारे तयार पारिएको एक रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि प्रदेश सरकारले कर्णालीका 79 स्थानीय तहलाई 13 करोड़ बढी रकम हस्तान्तरण गरेको छ। प्रदेशमा रहेका सबै गाउँपालिका तथा नगरपालिकालाई कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारको मन्त्री परिषद तथा विपद व्यवस्थापन कार्यकारी समितिको निर्णय अनुसार रकम हस्तान्तरण गरिएको बताइएको छ। कोविड 19 प्रभाव, जनसंख्या र आवश्यकताका आधारमा सबैभन्दा बढी रकम विनियोजन भएको स्थानीय तहमा 30 लाख र सबैभन्दा कम रकम विनियोजन भएको स्थानीय तहमा 15 लाखका दरले रकम उपलब्ध गराइएको आन्तरिक मामिला मन्त्रालयका सहलेखापाल जमान सिंह रावतले जानकारी दिनुभयो। 79 स्थानीय तह मध्ये 25 नगरपालिका हो होइन, 25 नगरपालिकामा एउटा विभिन्न नगरपालिकामा चाहिँ 30 लाख दिएको, बाँकी 24 नगरपालिकालाई चाहिँ 20 लाखका दरले दिएछ र बाँकी स्थानीय तहहरूलाई 15 लाखका दरले दिएको छ। कोविड 19 नियन्त्रण तथा रोकथामका लागि सबैभन्दा धेरै रकम पाउने सुर्खेतको वीरेन्द्रनगर नगरपालिका रहेको छ भने 15 लाखका दरले रकम पाउने स्थानीय तहहरूमा प्रदेश राजधानी सुर्खेत बाहिरका अन्य स्थानीय तहहरू रहेका छन्। 6 स्थानीय तह रहेको रुकुम पश्चिममा 1.5 करोड, 10 स्थानीय तह रहेको सल्यानमा 1.65 करोड, 9 स्थानीय तह रहेको सुर्खेतमा 1.70 करोड, 11 स्थानीय तह रहेको दैलेखमा 1.85 करोड, 7 स्थानीय तह रहेको जाजरकोटमा 1.20 करोड रकम कोविड 19 नियन्त्रण तथा रोकथामका लागि पठाइएको। यस्तै
जस्तै आठवटा स्थानीय तह रहेको डुल्पामा 1,30,00,000, आठवटा स्थानीय तह रहेको जुम्लामा 1,25,00,000, नौवटा स्थानीय तह रहेको कालीकोटमा 1,50,00,000, चारवटा स्थानीय तह रहेको मुगुमा 65,00,000, सातवटा स्थानीय तह रहेको हुम्लामा 1,05,00,000 गरी जम्मा 13,20,00,000 रुपियाँ स्थानीय तहलाई प्रदान गरिएको छ। यस्तै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र आइसोलेसन बेड व्यवस्थापनका लागि 2,00,00,000 बढी खर्च भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयको सिफारिसमा स्थानीय तहहरूमा आइसोलेसन बेड व्यवस्थापनका लागि 1,25,00,000 र स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको खाना व्यवस्थापनका लागि 1,04,30,000 रकम निकासा भएको प्रदेश लेखा नियन्त्रण कार्यालय सुर्खेतले जनाएको छ। प्रदेश सरकारबाट प्राप्त रकम स्वास्थ्य सामग्री खरिद, राहत वितरण र क्वारेन्टिन व्यवस्थापन लगायतका काममा खर्च गरिएको दैलेखको महाबु गाउँपालिकाका अध्यक्ष जङ्ग बहादुर शाहीले बताउनु भयो। गाउँपालिकामा हालसम्म झण्डै 2,75,00,000 खर्च भइसकेको अध्यक्ष शाहीको भनाइ छ। स्थानीय तहमा प्रदेश सरकारबाट COVID-19 व्यवस्थापनको लागि 15,00,000 रुपियाँ प्राप्त भएको हो र हामी कहाँ अब करिब करिब 2,000 नागरिकहरूलाई, विपन्न नागरिकहरूलाई हामीले राहत वितरण गर्यौँ। त्यसपछि आएर अब यो 3,000 मान्छेहरूलाई क्वारेन्टाइनमा राख्दाखेरिमा खाना, बस्न, लत्ता, कपडा, पारलाई सेनिटाइजर, मास्क, साबुन, बुरुसमा हामीले अब त्यो खर्च गर्यौँ। अब त्यति मात्र होइन कि हामी कहाँ अब 2,70,00,000 खर्च भएको, यो बिचमा प्रदेशबाट 15,00,000 हो, अरू अब स्थानीय तहबाट, अब विभिन्न संघ संस्थाबाट हामीले सहयोग मागेर त्यो खर्च भएको छ। त लगभग 3,000 मान्छेलाई क्वारेन्टाइन व्यवस्थापनमा देखि लिएर उहाँहरूलाई सबै कुराहरूको व्यवस्थापन गर्न त्यो खर्च भएको छ। त्यसपछि अब आइसोलेसनमा 191 आइसोलेसनमा हाम्रो के अरे कोभिड पोजिटिभ हुनुभएको छ, 191 उहाँहरूलाई व्यवस्थापन गरेका छौँ। त्यसपछि आएर एउटा आइसोलेसन अस्पतालको निर्माण गरेका छौँ, होइन, त्यो आइसोलेसन अस्पताल 30 बेडको एउटा अस्पताल, कोरोना अस्पताल निर्माण गरेका छौँ। र त्यहाँ अब अस्पतालहरूमा हामीले धेरै विभिन्न प्रकारका अब आवश्यक इक्विपमेन्टहरू पनि अब खरिद गरेका छौँ। अब अक्सिजनहरूदेखि लिएर अन्य अब चाहिने ल्याबका सामग्रीहरू समेत खरिद गरेर कोभिडलाई अब एकदमै व्यवस्थित गरेका छौँ। र अहिले अब यहाँ करिब करिब भदौदेखि अब हाम्रो जिरो भएको छ र अब कोभिड त्यो पोजिटिभ देखिनु भएको छैन, अहिले अब ग्रिन जोनमा छ। कोरोना रोकथाम नियन्त्रण तथा व्यवस्थापनका लागि राज्यले ठूलो धनराशि खर्च गरे पनि नागरिकहरू भने सन्तुष्ट हुन सकेका छैनन्। युवा व्यवसायी तथा कलाकर्मी जनक सिंह ठकुरीले महामारीका बेला राज्य गैर जिम्मेवार बनेको र आफ्नो दायित्वबाट च्युत भएको आरोप लगाउनु भयो। 105% सन्तुष्ट छैन। नहुनुको कारण के हो भन्दाखेरि यो विश्व महामारी फैलिरहेको बेलामा तपाईँ नेपाल सरकारले अथवा प्रदेश सरकारले गर्नुपर्ने जो काम हो त्यो काम गर्न नसकेको अवस्था छ। किन भन्दा जो मान्छे अहिले अल्पत्र परिरहेका छन्, जो मान्छेले कोरोनाले गर्दा टस नस भइरहेको बेलामा कहाँ बस्ने, कहाँ खाने, त्यत्रो मान्छेहरूलाई तपाईँको कहाँ कहाँबाट उद्धार गरेर ल्याउनु पर्ने अवस्थामा गर्न नसके मान्छे रातारात हिँडेर तपाईँको नेपालबाट काठमाडौँ हिँडेर मान्छे जुम्ला पुगेका, मान्छे हिँडिरहँदा गरिरहँदा तपाईँको कुनै पनि किसिम सरकारको भूमिका र दायित्व नरहेको कारणले गर्दा म सन्तुष्ट छैन। बरु अब प्राइभेट स्थानीय प्राइभेट बरु तपाईँको यो व्यक्तिगत रूपमा जुन जुन सहयोग गरे नि साथीहरूले, मैले इभन मैले नै लगभग 4-5,00,000 रुपियाँ मैले तपाईँ हुम्लाबाट आएको टिमलाई 2 गाडी 2 बस मान्छेलाई खाना खुवाएर एउटा पार्सल प्याकिङ गरेर पठाएको छु मैले। एउटा व्यक्तिगत रूपमा हामीले यति गरेका छौँ भने सरकारले गर्नुपर्ने जो दायित्व हो उसले कर्तव्य पुरा नगरेको कारणले गर्दा हामी 105% पनि हामी मिलोमोटो गरेर तपाईँको यो खाने सिस्टम मात्रै हो। अहिले सरकार प्रदेश सरकार कोरोनाको मात्रै होइन कि प्रदेशमा भएका स्थानीय तहबाट लगेर तपाईँको प्रदेश सरकारबाट केन्द्रसम्म सबै भ्रष्टाचारको दलदल भइरहेको छ। मिलाउने सेटिङमा नै खाने काम बाहेक अरू केही पनि भएको छैन। जुन बजेट जहाँको लागि लक्षित गरेर आएको छ त्यस्तै सरकारले समयमै नाकाबन्दी र परीक्षणको दायरा व्यापक बनाउन नसक्दा समस्या जिउका त्यौ रहेको बताउनुहुन्छ भैरवी गाउँपालिका 3 दैलेखका विनोदिनी उपाने। हाम्रो गाउँमा उठान के भने यो राति भाले बास्यो भने अल्छिन हुन्छ भन्छ नि, अन्त हामी के गर्छौँ भने त्यो त्यसले चाहिँ अल्छिनको चिन्ह दिया हो, हामी कि भालेका देखाइदिन्छ नि, भोलि अल्छिन नगर्छ भने हामी भाले काट्छौँ। त्यसले चाहिँ भन्नु खोजेको भोलि है भविष्यमा केही न केही दुर्घटना हुँदैछ भन्ने सङ्केत हामी त्यतातिर लाग्दैनौँ क्या, त्यो समस्या समाधानतिर लाग्दैनौँ कि त्यो त्यो सङ्केत नै नआओस् भन्छौँ। अहिले चाहिँ कोरोनाले पनि सरकारले के काम गर्यो भने त्यो कोरोनाको प्रभाव कोरोना हटाऊ अथवा मान्छेलाई व्यवस्थित गरौँ भन्नेतिर छैन कि, म पनि हटाइदिउँ न, सबै सजिलो भयो क्या, खर्च पनि नलाग्ने, यो कोरोना माता नै घटाइदिएको छ सबभन्दा सकेसम्म त है, अब नाकाहरू सिल गरेर त्यसपछि गएर कोरोना को बचाउने सबभन्दा पहिलो उपाय भनेको चाहिँ मापन बढाउने हो। पहिलो विधि भनेको चाहिँ मापन बढाएपछि अनि लाग्याभरि एकातिर नलाग्याभरि एकातिर बनाएपछि तब नियन्त्रण आउनु पनि सजिलो हुन्थ्यो, नियन्त्रण पनि हुन्थ्यो है। र अब चाहिँ
अहिले चाहिँ हाम्रो शिक्षामै बिग्री गयो। हामी त मापन घटायौँ सबभन्दा पहिला यो प्रतिक्रिया यसका लागि चाहिँ अब सरकारले मापन चाहिँ बढाउनु पर्छ, यसमा चाहिँ असन्तुष्ट हो हामी पनि। तर एकदम कम भयो क्या त्यो गाउँमा पनि। अब त्यति बेला आयो नि त गोठमा, गोठका जाँदा पनि मान्छेहरूले सुन्नुभयो, उनीहरूलाई लगेर गोठमा सुताउने काम त्यसै त हो। त्यो चाहिँ पढाइ छुट्याएको नछुट्याएको चाहिँ होइन, सुनसुनमा काम गर्ने प्रयास चाहिँ भयो, तर त्यो एकदम न्यून भयो, त्यसले खासै राम्रो नतिजा दिन सकेन। चाहिँ त्यही हो, अहिले कोरोना देखिनुको कारणै त्यति बेला प्रभावकारी रूपमा प्रभाव गरिरहेको भयो। यता कोरोनामा भित्र नै प्रत्येक मान्छेको त्यति बेला परीक्षण गरिरहेको भयो, त भित्र पक्कै नै आउँदैन, तर आगे उठेर आउने चिज त होइन। त्यति बेलै छेउमै आफूलाई बयान गरेर भएन, त्यति बेला सुरुमै पिसिआर मेसिन गरेर प्रत्येक मान्छेको क्या, एउटा मात्रै नभए दसवटा गर्न सकिन्थ्यो, पाँचवटा सकिन्थ्यो, कतिवटा सकिन्थ्यो। बरु एउटा एकछिन जाग थियो गाउँमा, यहाँ कोलानी दैलेखमा सुरक्षितमा गर्नुपर्ने आवश्यक कहिले देखा त है। गाउँमा मान्छेलाई परीक्षण गर्न पनि आवश्यकै थिएन, आवश्यक भनेको भित्र जो हाम्रो कोलानीभित्र आउने मान्छे छन् नि, तिनीहरूको सबैले परीक्षण गरिदिएको भए त हामीलाई आनन्द थियो नि। यहाँ त एकदम सकुन सेवा बस्न पाइन्थ्यो, परालको चाहिँ गलत परा भयो, अनि जस्तो केही प्रयासै नभएको छ, होइन प्रयास एकदम कम भयो क्या। सीमित स्रोत साधनका बावजुद कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको पहललाई सकारात्मक रूपमा ग्रहण गर्दै नागरिक स्वयं पनि जिम्मेवार बन्ने र सरकारवालाहरूलाई पनि जिम्मेवार बनाउने प्रयत्न गर्ने हो भने कोविड 19 विरुद्धको लडाई जित्न सहज हुन्थ्यो कि। रेडियो पत्रिका पद्धतिका लागि सीता आचार्यको रिपोर्ट। रेडियो पत्रिका पद्धतिमा अब पालो नेतृत्व सम्वादको। नेतृत्व सम्वादमा साथी जितेन्द्र थापासँग कुराकानी गर्दै हुनुहुन्छ कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक तथा स्वास्थ्य सेवा महाशाखा प्रमुख वृषबहादुर शाही। प्रमुखज्यू, कार्यक्रम पद्धतिमा स्वागत छ। धन्यवाद। कर्णाली प्रदेश सरकारले कोविड 19 नियन्त्रणका लागि कर्णालीका स्थानीय तहमा विनियोजन गरेको बजेटको अवस्था कस्तो छ? गत आरोपको हकमा चाहिँ हामीले स्थानीय तहमा लगभग हाम्रो 24 स्थानीय तहमा 9,20,000 दरले कोविड अब आइसोलेसन, क्वारेन्टाइन लगायतका हेल्प डेस्क लगायतको व्यवस्थापनको लागि हरेक स्थानीय तहमा पठाएका छौँ। सबैमा 9,20,000 दर रहेछ स्थानीय तहको लागि। अनि त्यो बाहेक अब उहाँहरूको स्थानीय तहसँग हामीले उहाँहरूको सब कलेक्सनहरूमा प्राविधिक खटाएर त्यसै उहाँहरूले कलेक्सन गरेको सबहरूको टेस्ट गरिदिएर अरू प्राविधिक सहयोग गरेर अनि सामग्री उपलब्ध गराएर मास्क सेनिटाइजर उपलब्ध गराएर चिकित्सक सहयोग गरेर धेरै तरिकाले हामीले सहयोग गरेका छौँ। हजुर, कोभिड 19 नियन्त्रणका लागि छुट्याइएको बजेट खर्चको मापदण्ड कस्तो बनाउनु भएको छ? मापदण्ड त अब एउटा सशक्त अनुदानको पालले चाहिँ हामीले खासै अब त्यही बेला अब आकस्मिक अवस्था भएको हुनाले हामीले अब यस्तो गर्ने उस्तो गर्ने भन्दा पनि अब एकमुष्ट व्यवस्थापनको लागि एकमुष्ट पठाएको देखिन्छ त्यो बेला र स्वास्थ्य कार्यालयलाई अनुगमन गर्ने गरेर र हामीले पनि अब राइटफुल ग्राममा हामीले पनि हेर्ने गरेर त्यही नै छ। स्पेसल अब यही मापदण्ड भनेर त्यति अब त्यति हामीले आकस्मिक अवस्थाको परिस्थिति भएको हुनाले धेरै मापदण्डहरू बनाएका छैनौँ। हजुर, कोभिड 19 छुट्याएको जुन बजेट हो त्यो चाहिँ स्थानीय तहमा त्यति प्रभावकारी रूपमा खर्च भएको छैन भन्ने स्थानीयको गुनासो छ र यहाँ मन्त्रालयबाट पनि एकदमै अनुगमन फितलो छ, अनुगमन नै हुँदैन भन्ने छ नि नागरिकको गुनासो। त्यही त गत साल गत आरोप कुरा चाहिँ हो, अब हामीले पठाएकोमा अब अनुगमन केही ठाउँमा त अनुगमन भएन, केही ठाउँमा अब कति गर्नु भइन्न पनि होला होइन। केही अब अहिले गए पनि हामी अब अहिले पनि यसरी अनुगमन गर्न सक्छौँ, गत सालको अवस्था हेर्न सक्छौँ होइन, कस्तो भनेर हेर्न सक्छौँ। अब त्यहाँले भने जस्तै सबै ठाउँमा त्यति अब प्रभावकारी रूपले अनुगमन गर्न नभ्याएको पनि परिस्थिति त छ, त्यो त पनि अब त्यो पनि हामी छैन भन्नु सक्दैनौँ। तर धेरै ठाउँमा हाम्रो अब हामी निकाय स्वास्थ्य कार्यालय चाहिँ उनीहरूले पनि हेरिरहेको हुन्छ, उनीहरूसँग प्रतिन गरिरहेका हुन्छन्, जिल्ला स्वास्थ्य कार्यालयले नजिकबाट हेरिरहेको हुन्छ। अब मन्त्रालयबाटै त अब सबै ठाउँ पुग्नु गाह्रो पनि हुन्छ, जानु पनि नहुँदैन। मन्त्रालयले केही स्याम्पलिक सिम्बोलिक जम्मा केही आइसोलेसन केन्द्रहरू जस्तै बङ्गला कुबिनले हामीले सल्यानको कपुरकोट यता सालकोट अस्पतालहरू उनीहरू चाहिँ हामीले खालको त्यो कुनैहरूमा हामीले केही निश्चित स्वास्थ्यमा त हामीले पनि निश्चित स्थान निकायकोमा त हामीले पनि हेऱ्यौँ होइन। तर सबै भनेर जस्तो ठाउँमा हामी आफैको हेर्नुको स्वास्थ्य कार्यालय मार्फत चाहिँ अब अनुगमन भइरहेको हामीले
अहिले अपनाइएको बजेट तथा मानव संसाधन परिचालनको तरिकाले कोभिड 19 नियन्त्रणमा प्रभावकारी भूमिका खेल्छ भन्ने कुरामा कतिको आशावादी हुनुहुन्छ? अब विभिन्न भूमिका खेलेकै तपाईँलाई थाहा छ। त्यसले सुरुमा हामीले व्यापक रूपमा हेल्थ टेस्टहरूमा लगानी गऱ्यौँ, त्यसपछि गएर क्वारेन्टाइनहरूमा हाम्रो सपोर्ट रह्यो, त्यसपछि गएर आइसोलेसनहरूमा सपोर्ट रह्यो। अब अहिले आएर हामीले जिल्ला स्तरलाई दृढ बनाएका छौँ, जिल्ला स्तरलाई अस्पतालको क्षमता वृद्धि गरेका छौँ। त्यसै रणनीतिक अस्पतालमा आज हामी थप क्षमता अभिवृद्धि गर्दैछौँ, रणनीतिक अस्पतालहरूको क्षमता थप अभिवृद्धि गर्दैछौँ। त्यो ठाउँमा अस्पतालहरूलाई अरू उपकरण सहयोग गर्ने, जनशक्ति सहयोग गर्ने, चिकित्सक सहयोग गर्ने त्यो रणनीति छ। त्यसै अब गुणस्तरमूलक कार्यक्रमहरू हामीले स्वास्थ्य कार्यालयले, सबै स्वास्थ्य कार्यालयले मिडियासँग मिलेर त्यो पनि प्रचार प्रसार गर्दैछौँ। त्यस्तै अब निम्न जनशक्तिहरू हामीले कोभिडकै लागि लगाएर व्यवस्थापन गरिरहेका छौँ। हामीले सबै जिल्लाहरूमा कोही न कोही हामीले जनशक्ति थप गरेका छौँ। स्थानीय निकायलाई समेत आवश्यक परेको अवस्थामा उनीहरू समेत परिचालन गर्ने गरेर जनशक्ति व्यवस्था गरेका छौँ। विविध कारणले अब हाम्रो अहिलेको त्यस्तै पिसिआर ल्याबहरूको व्यवस्थापन गरेका छौँ ठाउँमा। सबैले गर्दा हाम्रो कोभिड नियन्त्रणमा अवश्य पनि सहयोग पुग्यो। हामीले नागरिकसँग बुझ्दा सरकारी पहल कदमीले भन्दा पनि भगवानको भरोसामै बाँच्नु परेको प्रतिक्रिया प्राप्त भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ? अब होइन, यो दुईटै हो। अब सबै सरकारी पहल कदमै पनि अब अपर्याप्त हुन सक्छ। अब हाम्रो जस्तो परिस्थितिमा अब के अरे सबै अब हामीले नयाँ रोग भएको हुनाले अब यो सम्बन्धी टेक्नोलोजीमा भएको यसको नियन्त्रण गर्ने उपाय फरक भएको कारणले सबै सरकारले अब रेडी अवस्थामा रहेर व्यवस्थापन गरेको त होइन अवश्य पनि। अब यसको यसको परिस्थिति अनुसारका बेला बेलामा ढिबाइ दिने निर्देश अनुसारका बेला बेला ढिबाइ दिने रोगको प्रकृति अनुसारले अब विभिन्न रणनीति विभिन्न समयमा विभिन्न रणनीति अपनाउने क्रममा चाहिँ कमी कमजोरी पनि भयो होला सबै अब भन्ने चाहिँ पनि छैन। एउटा पाठक हाम्रो व्यवस्थापन पाठकहरू अर्को अब जनमानसले पनि अब सबै कुरा अब हाम्रो स्वास्थ्यका मापदण्ड अनुसार जनमानसले अब परिचालित नहुने जनसमुदायले पनि त्यही हामीले भन्ने बित्तिकै हामीले उपाय अप्नाउने बित्तिकै त्यही अनुसारको समुदायहरूले पनि भूमिका जबतै खेल्ने अवस्था चाहिँ देखिँदैन होइन। उहाँहरूको पनि अब आफ्नै समय परिस्थिति बाध्यता अवधारणा सोचाइ संस्कृति विविध कारणले उहाँहरूले पनि अब स्वास्थ्यका मापदण्डहरू स्वास्थ्यका निर्देशका हुन्छन्, स्वास्थ्यले भनेका उपायहरू हुन्छन्। त्यसमा उहाँहरूले पनि त्यो अब भने जस्तै गरी सहयोग गर्न सक्ने अवस्था नभएको हुँदा केही चाहिँ हाम्रो कमी कमजोरी पनि भयो होला नि, केही अब समुदायको पनि केही जनमानस पनि केही कमी कमजोरी भयो होला र केही चाहिँ अब प्राकृतिक रूपले नै पनि अब हाम्रो प्रदेशमा प्राकृतिक रूपले पनि अब हाम्रो प्रदेश हाम्रो प्रदेशमा यो रोग युद्ध लड्ने दिन भएको हुनाले नै होला। अब हामी अरूभन्दा सयन्त्र राम्रो अवस्थामा छौँ। रोगले आफै अब उद्योगपतिमा लागेको देखिन्छ अहिलेको अवस्थामा, रोग पनि उद्योगपतिलाई हाम्रो प्रयासहरू जनसमुदायको प्रयास जे जति प्रयास भए र प्राकृतिक कारण कुन चाहिँ होला, हामी प्राकृतिक पनि कारण छैन भन्ने मिल्दैन। सबै कारणले गर्दा अब रोग अहिले प्रदेशमा उद्योगपति लाग्दै गएको देखिन्छ र अहिले पनि हाम्रो अर्को अरू वेबहरू आएनन् भने अहिलेको अवस्थामा चाहिँ सकारात्मक परिस्थिति देखिन्छ। हजुर, यो कोभिड 19 रोकथाम तथा नियन्त्रणको लागि प्रदेशबाट जुन छुट्याएको बजेट हो त्यो चाहिँ स्थानीय तहमा खासै प्रभावकारी रूपमा खर्च नभएको भन्ने स्थानीयको गुनासो छ। अझै आगामी दिनमा चाहिँ यसलाई प्रभावकारी बनाउन मन्त्रालयको भूमिका चाहिँ के रहन्छ? अब हामीले मापदण्ड बनाउँछौँ, एमओयु गर्छौँ, अनुगमन गर्छौँ, स्वास्थ्य कार्यालयको निगरानीमा सुविधा उपलब्ध गराउँछौँ र हामीले निरन्तर त्यसको चाहिँ मोनिटरिङ गर्छौँ र त्यसको उपलब्धिको विश्लेषण गर्छौँ। आउँदो दिनहरूमा हजुर, हाल चाहिँ कर्णाली प्रदेशमा कोभिडको अवस्था कस्तो छ? कति संक्रमित र कति मृत्यु हुनेको दर चाहिँ कतिको बढिराखेको छ? अहिले त संक्रमण हुने दर घट्दै गएको छ। अहिले मृत्यु दर, संक्रमण दर हालसम्म आइपुग्दा 43 जनाको चाहिँ मृत्यु भएको देखिन्छ। त्यसमध्ये 43 जनाको मध्ये पनि अब कति छ अब त्यस्तै खालको परिस्थितिका पनि छन्। कोही कोही चाहिँ अब कोभिडको कारणले वास्तवमा कोभिडको कारणले र उहाँहरूको मृत्यु हुनु नपर्ने अवस्थाका पनि मृत्यु छन् कोही कोही, तर कोही कोही चाहिँ अब त्यस्तै उहाँहरूको मृत्यु हुने कन्डिसनका पनि तसर्थ अब यो चाहिँ प्रदेशमा यो मृत्यु दर एकदमै न्यून चाहिँ देखिन्छ हालसम्म र संक्रमण दर पछिल्लो समयमा घट्दै गएको देखिन्छ। संक्रमण चाहिँ प्रमुखज्यू समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। Thank you.
नेतृत्व संवादपछि अब पालो नागरिक आवाजको। नागरिक आवाजमा हामी आजको विषयमा तपाईँका विचार र अनुभवलाई स्थान दिने गर्छौं। कोरोनाको सन्दर्भमा कर्णाली भित्र भएको खर्चको अर्थबारे तपाईँले आफ्ना विचार हामीलाई टेलिफोन गरी आफ्नै आवाजमा रेकर्ड गराउनु भएको छ। तपाईँ मध्ये कतिले चाहिँ हाम्रो फेसबुक पेजमा गएर आफ्ना धारणा व्यक्त गर्नु भएको छ। अब सुनौ तपाईँको विचार तपाईँकै आवाजमा। नमस्कार, म हेमराज भट्टराई, महाबु एक दैलेख खरिगैराघर आल सुर्खेत वीरेन्द्रनगर आल सुर्खेत बस्दैछु र अध्ययनको सिलसिलामा रहेछु। यो कर्णाली प्रदेश सरकारले कोरोना रोकथामको बारेमा गरेको खर्च नितान्त रूपमा यो प्रायः यो कोरोना रोकथामको भन्दा पनि भ्रष्टाचारमा बढी खर्च भएको देखिन्छ। यसलाई कोरोना रोकथाम भन्ने एउटा शीर्षक मात्र दिए जस्तो लाग्छ, किनकि कर्णाली प्रदेशको धेरै भूभागहरू भौगोलिक दृष्टिकोणले एकदम विकटहरू रहेका छन्। त्यहाँमा पनि धेरै ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्या धेरै छ। यसमा ग्रामीण क्षेत्रमा कोरोनाले त्यति असर पारेको जस्तो लाग्दैन मलाई, किनकि जस्तै मेरै महाबु गाउँपालिकाको सन्दर्भलाई लगेर हेर्ने हो भने त्यहाँ कोरोनाबाट संक्रमित जति वैदेशिक रोजगारमा रहेका युवा साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई केही मात्रामा कोरोना लागेको त भेटियो, तर कोरोना लागेको रिपोर्ट चेक गर्दा र रिपोर्ट आउनुभन्दा पहिला नै घरमा पठाइयो र तिनीहरूलाई कोरोना लागेको भनेर तथ्याङ्कमा देखाइयो। वास्तवमा यो कोरोना लागेको हो या नलागेको भन्ने त्यो खास बाहिर खुलेको देखिएन तथ्याङ्क अनुसार, र रिपोर्ट आउनुभन्दा पहिल्यै घरमा पठाइएको कारणले यो भ्रष्टाचारमा चरम रूपमा भ्रष्टाचार गरिएको जस्तो लाग्छ मलाई। त्यस्तै गरी समग्र रूपमा यो कर्णाली प्रदेशमा लगभग यसरी नै कोरोना रोकथामलाई त्यति फलदायक रूपमा रोकथाम भएको जस्तो लाग्दैन, र यो आएको रकम नितान्त रूपमा भ्रष्टाचारमै खर्च भएको जस्तो लाग्छ मलाई, यही नै लाग्छ हजुर। नमस्कार, म हिमाल रसाइली दैलेख जिल्ला चामुण्डा बिन्द्रासिनी नगरपालिका वार्ड नम्बर 3 सरकारले कोरोना भाइरस सम्बन्धी नियन्त्रण तथा रोकथामका निम्ति प्रदेश सरकार अथवा स्थानीय तह नगरपालिका गाउँपालिका सरकारले गरेको कामप्रति म अत्यन्त एकदमै असन्तुष्ट छु। किन भन्दा गाउँपालिका र नगरपालिकामा त्यसको प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन, त्यहाँका जनताहरूले प्रत्यक्ष रूपमा त्यसको सन्तोष लिन पाएका छैनन्। त्यसमा सरकारले बजेट त थुप्रो छुट्यायो, पैसा त धेरै भयो, तर त्यसको क्रियान्वयन चाहिँ ठ्याक्कै भएन। त्यो रोकथामका नाममा, कोरोना भाइरस तथा नियन्त्रणको रोकथामका नाममा अरबौँ रुपियाँ भ्रष्टाचार छ, विभिन्न ठाउँमा अनियमितता छ, सामग्रीहरू खरिदको नाममा पनि भ्रष्टाचार गरिएको छ। विभिन्न आसेपासे अथवा भनौँ न वरिपरिका मान्छेहरूलाई पाल्ने काम अथवा सामग्री खरिदमा पनि आलटाल गरेर बिल भरपाईहरू बनाएर त्यो किसिमको एकदम आफ्नो चाहिँ उनीहरूले मिलाइरहेका छन्। म लगायत पटकै जनताहरू सन्तुष्ट छैनन् कोरोना भाइरस नियन्त्रणको यो बजेटमा सरकारले गरेको यो कदमप्रति हामी एकदमै असन्तुष्ट छौँ र यो काम राम्रो भइरहेको छैन। नमस्कार, मेरो नाम तीर्थ सुनार, दुल्लु नगरपालिका 11 दैले। अनि हजुर, अहिले यो जुन सरकारले कोरोनामा बजेट छुट्याए सरकारले एउटा ल्याएको नीति चाहिँ ठिकै हो, तर यो के भयो भने जहाँ पुग्न पर्ने हो, जहाँ सीमान्तकृत जातिहरू अनि दलितहरू महिलाहरू अनि त्यस्तो अरू पहुँच नपुगेको ठाउँमा, त्यस्तो ठाउँमा यो रकम पुग्न पनि सकेन र यो रकमले काम पनि गर्न सकेन। यो त के भयो भने एउटा कोरोनाको नाममा एउटा कमै खाने भाँडो पनि भयो। जस्तै हाम्रो नेपाल सरकारले 10 रुपियाँ पर्ने मास्कलाई 700, 800, 200, 300 हालेर पनि अहिले किनेर गरिरहेको छ। नेपाली जनताले गरेको श्रम र पसिनाको एकदम करबाट त्यसरी अहिले जनतालाई धोका दिएर स्वास्थ्यमा खर्च भयो भनेर जनतालाई धेरै धेरै ऋणी बनाएको छ र यो एकदम तलसम्म पुग्न सकेन। जस्तै मान्छे अहिले क्वारेन्टाइनमा जनताहरू इन्डियाबाट भोग भोगै आए बसे र क्वारेन्टाइनमा मानिसहरूले खान नपाएर बस्न नपाएर एउटा त्यहाँ तिरपाल पनि नपाएर र भुइँमा ओछ्याउने एउटा म्याट पनि नपाएर बराल ओछ्याएर कुनै कुनै ठाउँमा त हामीले देखिरहेका छौँ। भैँसी थुन्ने गोठमा नेपाली जनतालाई लिएर त्यहाँ थुनियो, सल्ली कुसुम ओछ्याएर बसाइलियो, तर त्यो बजेट चाहिँ सदुपयोग भयो जस्तो मलाई लागेन। मेरो नाम चाहिँ कमला चन्द, चामुण्डा बिन्द्रासिनी नगरपालिका वार्ड नम्बर 6। यो विषय मेरो धारणा के छ भने अहिले यो कोरोना खर्च भनेर जो सरकारले छुट्याएको रकम छ यसको एकदमै दुरुपयोग भएको जस्तो लाग्छ मलाई। किन भन्दा अहिले सरकारले जुन मापदण्डमा यो रकम छुट्याएको थियो त्यो मापदण्ड अनुसार भएको छैन। उसले अहिले स्थानीय निकायमा पनि के भएको छ भने यो रकम जुन छ यो पारदर्शी भएको छैन, त्यसले गर्दाखेरि एकदमै यो भ्रष्टाचार
गइराखेको कुरा मैले त्यहाँ हेर्छु र सरकारले जो मापदण्ड अनुसार छुट्याएको रकम थियो त्यो सही तरिकाले सदुपयोग भएको छैन भन्ने मैले थालेको छु। आगामी साता नागरिक आवाजमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। नागरिक आवाजमा हामी तपाईँका विचार र अनुभवलाई स्थान दिने गर्छौ। कोरोनाको सन्दर्भमा कर्णालीभित्रका सरोकार बारे हामीले सोधेका प्रश्नका आधारमा तपाईँले आफ्ना विचार हामीलाई टेलिफोन गरी आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। त्यसका लागि तपाईँले साताको हरेक बिहिबार दिउँसो 3-4 बजेसम्म हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0385220026 फोन गरी आफ्नो विचार आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ अथवा हाम्रो प्रदेश एफएमको फेसबुक पेजमा सोधिएको प्रश्नमा गएर पनि आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ। अब हामी कार्यक्रम पद्धतिको अन्त्यमा आइपुगेका छौं। आज हामीले कार्यक्रम पद्धतिमा कोविड बुलेटिन, प्रदेश तथा स्थानीय सरकारले गरेको खर्चको अर्थमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट, नेतृत्व संवाद अन्तर्गत कर्णाली प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक तथा स्वास्थ्य सेवा महाशाखा प्रमुख वृष बहादुर शाहीसँग गरिएको कुराकानी र नागरिक आवाज अन्तर्गत तपाईँका धारणा तपाईँकै आवाजमा प्रस्तुत गर्यौं। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम युएसए आईडीको सहयोग तथा एनडीआईको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र प्रदेश एफएम 105 मेगाहर्जले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने युएसए आईडी र एनडीआईलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईँकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी तयार पार्ने प्रयास गर्नेछौँ। सुझाव वा प्रतिक्रियाका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज प्रदेश एफएममा गएर मेसेज लेख्न सक्नुहुन्छ अथवा pradeshfm@gmail.com इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 0385220026 फोन पनि गर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू तथा प्राविधिक सहयोगी दिनेश ढकालका साथै म हृदय रिमाल र म प्रभा राउत पनि बिदा माग्छौ। आउने हप्ता अर्को एउटा महत्वपूर्ण विषय लिएर आउने नै छौ। नमस्कार।